काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले मेयर बालेन शाहकी पत्नी सबिना काफ्लेमाथि प्रहरीले शनिबार साँझ चेक जाँचका नाममा अनावश्यक केरकार गरिएको बताएको छ। महानगरपालिकाका मेयर बालेन शाहले आइन्दा महानगरपालिकाको गाडी रोके सिंहदरबारमा आगो लगाउने चेतावनी शनिबार राति फेसबुक मार्फत दिएपछि यसको चौतर्फी आलोचना भइरहेका बेला मेयर बालेन शाहको सचिवालयले विज्ञप्ति जारी गर्दै शनिबारको घटनाबारे स्पष्टीकरण दिएको हो। बालेनको स्वकीय सचिवालयले सार्वजनिक बिदाका दिन प्रयोग गर्न मिल्ने अनुमति आफूहरूले लिएको, तर शनिबार भने गाडीमा अनुमति पत्र नभएको स्वीकार गरेको छ। मेयर बालेन शाहको सचिवालयले जारी गरेको विज्ञप्तिको पूर्णपाठ यस्तो छ। काठमाडौँ महानगरपालिका प्रेस विज्ञप्ति 2080 भाद्र 17। विभिन्न सञ्चार माध्यममा काठमाडौँ महानगरपालिकाका प्रमुख र उहाँकी धर्मपत्नी सबिना काफ्लेलाई सरकारी सवारी साधन उपयोगको विषयसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। 2080 भाद्र 16 गते बेलुका 7 बजे सुत्केरी अवस्थामा रहनुभएका सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको र सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उहाँकै धर्मपत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल जानुभएको थियो। आफ्नो स्वास्थ्य परीक्षण र एनआईसीूमा भर्ना रहेको शिशुलाई स्तनपान गराई फर्किने क्रममा रातको करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरू सवारी चेक जाँच गर्दै थिए। त्यस जाँचका क्रममा परेको हाम्रो सवारी साधनका विषयमा प्रहरीले सोधेको प्रश्नमा सवारी चालकले विशेष परिस्थितिमा उक्त गाडी प्रयोग गर्नु परेको बेहोरा जानकारी गराए। सवारी चालकले आफ्नो परिचय पत्र देखाए। सार्वजनिक बिदाको दिन प्रयोग गर्न बनाइने पर्मिट भएको, तर त्यस समय उक्त गाडीमा नबोकेको विषय समेत अनुरोध गरे। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखी करिब 7 मिनेट गाडीलाई सडक किनारामा राख्न लगाई असान्दर्भिक र मनमानी प्रश्न गरे। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल, के हो, कहाँ हो, यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केरकार गरेको थियो। प्रसव पीडा र शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेका प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय तथा खेदजनक छ। सार्वजनिक यातायात सुव्यवस्थाका लागि कर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचरणप्रति आम नागरिक विश्वस्त हुन सक्नुपर्छ। प्रहरीबाट सबै सधैँ सुरक्षित हुन्छन् भन्ने विश्वास जगाउनुपर्छ। कर्तव्य पालनाका क्रममा मादक पदार्थ, गुटखा लगायत सुर्तीजन्य पदार्थ सेवन गर्ने, सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दप्काई गर्ने व्यवहार भयो। कानुनको उल्लङ्घन भएको भए चिट काटेर आवश्यक कारबाही गर्ने वैधानिक बाटो छोडेर सबिना काफ्लेलाई अस्वाभाविक प्रश्न गरिएको थियो। आपतकालीन अवस्थाको बारेमा जवाफ दिँदा पनि मैले चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिने, कुनै ठुलो अपराध गरेका व्यक्तिलाई केरकार गरिएको शैलीले सोधपुछ गर्ने आचरणमा सुधार हुनु जरुरी छ। यस विषयमा गृह प्रशासनले सुनियोजित तरिकाले सञ्चार माध्यमहरूलाई भ्रामक सूचना दिई समाचार सम्प्रेषण गरेकोमा खेद समेत प्रकट गर्न चाहन्छौँ। यस्तो आचरणमा रहेका केही प्रहरीका कारण समग्र प्रहरीको सार्वजनिक छविमा आँच आउन सक्छ। पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको कुरा सर्वविदितै छ, तर पनि सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न कोही कहिले अग्रसर देखिएन। यसर्थ गलत आचरण भएका केही प्रहरीहरूमाथि निगरानी गर्न, गल्ती गर्नेलाई कानुनी कारबाहीको प्रक्रियामा ल्याएर प्रहरीको छवि उच्च बनाइराख्न हामी सरकार र ट्राफिक प्रहरीलाई आग्रह गर्न चाहन्छौँ। अन्त्यमा मानवीय संवेदनासँग जोडिएका यस्ता विषयमा समाचार संकलन प्रकाशन प्रसारण गर्नुअघि मानवीयताका कोणबाट विषयलाई हेर्न यसले व्यक्ति तथा परिवारको मानसिक अवस्थामा पार्ने नकारात्मक असरप्रति पूर्वानुमान गर्न आम सञ्चारकर्मीहरूमा आग्रह गर्दछौं। धन्यवाद। स्वकीय सचिव प्रमुखजीको स्वकीय सचिवालय काठमाडौँ महानगरपालिका।